नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रिलेटिभ क्लजेसको पार्ट 1 को एक्सरसाइज गर्दैछौँ, जसमा हामीले क्लजेस विथ हु, द्याट र विच को बारेमा एक्सरसाइज गर्छौँ। के त हु, द्याट र विच। हामीले यसको ठ्याक्कै ग्रामेटिकल रुलको भिडियोमा हु कुनमा लाग्छ, विच कुनमा लाग्छ, द्याट कुनमा लाग्छ भनेर हेरेका थियौँ र के पनि भनेका थियौँ त रिलेटिभ क्लजेसको 5 चाहिँ एक्सरसाइजको भिडियो अनि 5 ग्रामेटिकल रुलको भिडियो हुन्छ भनेर भनेका थियौँ। यो चाहिँ पार्ट 1 को एक्सरसाइज हो। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा व्हाट डु दिज वर्ड्स मिन? चुज फ्रम द बक्स एन्ड राइट सेन्टेन्सेस विथ हु। ठिक छ, हु भनेर लगाउनु पर्यो अनि माथि बक्सबाट चुज गर्नु पर्यो। 1 मा कसरी गर्ने रहेछ त हेरौँ त। एन आर्किटेक्ट, आर्किटेक्ट भनेको को हो त भनेर भन्नु पर्यो। एन आर्किटेक्ट इज समवन हु डिजाइन्स बिल्डिङ। हो, हुले कसलाई रिप्रेजेन्ट गर्यो त? मान्छे, पर्सनलाई रिप्रेजेन्ट गर्यो। हुले पर्सनलाई जनायो। ठिक छ, ओके। 2 अ कस्टमर, कस्टमर भनेको हो त? अ कस्टमर इज समवन हु, जसले चाहिँ सामान किन्छ। अब यसो हेरौँ त माथि बक्समा कुन ठिक हुन्छ? हु ठ्याक्कै यहाँनिर। हु बाइज समथिङ फ्रम अ सप। हु बाइज समथिङ फ्रम अ सप। यस्तै गरी 3 अ बर्गर, अ बर्गलर। अब बर्गलर भनेको के हो त? जसले चाहिँ घर चोरी गर्छ। ब्रेक्स इन्टु अ हाउस टु स्टिल थिङ्स। इज समवन हु breaks into a house to steal things. भनेर भनिएको छ। 4 a coward, coward भनेको को हो त? यसो माथि हेर्नुहोस् त, जुन चाहिँ ब्रेभ छैन। अ कावर्ड भनेको के छ भन्छ? निर्धर कि के भन्छ नि, त्यो ठ्याक्कै वर्ड आएन होइन, कायर भनौँ न। अ कावर्ड इज समवन हु इज नट ब्रेभ। 5 अ टेनेन्ट, टेनेन्ट भनेको घरबेटी हो त? होइन, टेनेन्ट भनेको भाडामा बस्ने। ओके ल, हु पेज रेन्ट टु लिभ समवेयर। ठिक छ, भाडामा बस्ने मान्छेलाई टेनेन्ट भन्छ। अ टेनेन्ट इज समवन हु पेज, मैले कुन काटेको थिएँ? यो वाला। हु पेज रेन्ट टु लिभ समवेयर। 6 अ सपलिफ्टर, सपलिफ्टर भनेको सपबाट चोर्ने मान्छे। ठ्याक्क फर्स्टमै छ ल, स्टिल्स फ्रम अ सप। अ सपलिफ्टर इज समवन जसले सपबाट चोर्छ। हु स्टिल्स फ्रम अ सप। अब अ लायर, लायर भनेको झुटो बोल्ने मान्छे, जसले चाहिँ साँचो कुरा बोल्दैन, डजन्ट टेल द ट्रुथ। अ लायर इज समवन हु डजन्ट टेल द ट्रुथ। 5 अ पेसिमिस्ट, पेसिमिस्ट भनेको के हो त भन्दाखेरि नराम्रो कुरा हुन्छ भनेर सोच्ने मान्छे। अनि अप्टिमिस्ट भनेको के हो त? राम्रो कुरा हुन्छ भनेर सोच्ने। अ पेसिमिस्ट इज समवन हु एक्सपेक्ट्स द वर्स्ट टु ह्यापन। नराम्रो कुरा हुन्छ भनेर सोच्ने मान्छेलाई पेसिमिस्ट भन्छ। राम्रो कुरा हुन्छ, पोजिटिभ थिङ्किङ राख्ने मान्छेलाई अप्टिमिस्ट भन्छ। यस्तै गरी अर्कोमा जाउँ। ओके, के भनेको छ त? मेक 1 सेन्टेन्स फ्रम 2 भनेको छ। 2टा सेन्टेन्स छ, त्यसलाई
चाहिँ एउटै बनाउनु पर्यो अनि हु द्याट र विचले जोड्नु पर्यो। अब पर्सनको लागि के आउँछ त हु र द्याटले पनि प्रयोग हुन्छ र थिङ्सको लागि वस्तुको लागि के युज हुन्छ त द्याट र विचको प्रयोग हुन्छ। ओके ल 1 मा हेरौँ त अ गर्ल वाज इन्जर्ड इन द एक्सिडेन्ट सी इज नाउ इन हस्पिटल भनेपछि द गर्ल हु वाज इन्जर्ड इन द एक्सिडेन्ट इज नाउ इन हस्पिटल भनेर भनेको छ। अब यस्तै हामीले तल गर्नु पर्यो। अ वेटर सर्भड अस ही वाज इम्पोलाइट एन्ड इम्प्यासेन्ट। सो अब द वेटर जसले चाहिँ हामीलाई सर्भ गर्यो a waiter who served us was impolite and impatient जसको चाहिँ तैरिए नै थिएन। अब मैले माथि के भने त हु र द्याट केमा प्रयोग गर्न सकिन्छ पर्सनमा र द्याट र विच केमा त थिङ्समा है। अब तपाईँले यहाँनिर द वेटर द्याट सर्भड अस वाज इम्पोलाइट एन्ड इम्प्यासेन्ट त्यो पनि लेख्न सक्नुहुनेछ। 3 अ बिल्डिङ वाज डिस्ट्रोइड इन द फायर इट ह्याज नाउ बिन रिबिल्ड। जुन बिल्डिङ फायरमा डिस्ट्रोय भएको थियो अहिले फेरि बनिसक्यो। द बिल्डिङ द्याट वाज डिस्ट्रोइड in the fire has now been rebuilt ठीक छ। अथवा द बिल्डिङ विच वाज डिस्ट्रोइड इन द फायर ह्याज नाउ बिन रिबिल्ड पनि गर्न सक्नुहुन्छ। 4 सम पिपल वेयर एरेस्टेड दे ह्याभ नाउ बिन रिलिज। जुन पिपल एरेस्ट भएका थिए उनीहरूलाई रिलिज गरियो। द पिपल द्याट वेयर एरेस्टेड द पिपल द्याट अब मान्छेसँग मैले के लगाउन सक्छु भने द्याट पनि लगाउन सक्छ हु पनि लगाउन सक्छ अथवा द पिपल हु वेयर एरेस्टेड दुवै लगाउन सकिन्छ। माथि पनि त्यस्तै हो है हु वेयर एरेस्टेड have now been released 5 a bus goes to the airport it runs every half hour जुन बस द बस द्याट गोज टु द एयरपोर्ट अथवा सरी यहाँ बस भएछ है ल। अब बस भनेको थिङसँग विच पनि लगाउन सकिन्छ। द बस विच गोज टु द एयरपोर्ट रन्स एभ्री हाफ आवर ठिक छ ल। अब अर्को हेरौँ के भनेको छ त भनेर भन्दाखेरि कम्प्लिट द सेन्टेन्सेस चुज फ्रम द बक्स युज हु द्याट विच लगाउनु पर्यो र बक्सबाट चुज गर्नु पर्यो। अब यसमा पनि त्यही हो जब थिङ आउँछ तब द्याट र विच लगाउन सकिन्छ जब पर्सन आउँछ त्यसमा हु र द्याट लगाउन सकिन्छ। 1 नम्बर हेरौँ त कसरी गरेको रहेछ। हेलेन वर्क्स फर अ कम्पनी द्याट मेक्स फर्निचर। हेलेन कम्पनीमा काम गर्छिन् जसमा फर्निचर बनाइन्छ। यस्तै गरी 2 द मुभी इज एबाउट अ गर्ल। यसो हेर्नुहोस् त माथिमा के छ जुन चाहिँ अब रन्स अवे फ्रम होम ठ्याक्कै मलाई यो मिल्छ जस्तो लाग्यो रन्स अवे फ्रम होम। द मुभी इज एबाउट अ गर्ल अब गर्ल भनेपछि हु अथवा द्याट हु रन्स अथवा द्याट रन्स अवे फ्रम होम ल। मैले यहाँनिर त्यही कुरा माथि लेखेकै कुरा लेख्न चाहेँ के त भन्दाखेरि हु र द्याट पर्सनमा यस्तै गरी द्याट र विच थिङ्समा ठिक छ ल। वस्तु र मान्छेमा त्यो लगाउने कुरा गऱ्यौँ। अब त्यही अनुसारले त्यो लगाउँ अनि माथिबाट छानौँ न। 3 वाट ह्यापन टु द पिक्चर्स। अब पिक्चर्स भनेपछि थिङसँग द्याट अथवा विच अब यसो हेर्नुहोस् त माथि बक्समा कुन ठिक छ विच वेयर ह्याङ्गिङ अन द वाल अथवा द्याट वेयर
hanging on the wall. On the wall. 4. A mystery is something that अथवा which cannot be explained. Cannot be explained. 5. I have heard it's a good hotel. I don't know anyone. अब anyone भनेपछि मान्छे. Who or that has stayed here. That has stayed here. Stayed here. 6. History is the story of things. अब that अथवा which हेरौँ त फर्स्टमै रहेछ ल happened in the past. History is the story of things that happened in the past. अथवा history is the study of something which happened in the past. 7. Albert Einstein was the scientist जसले चाहिँ theory of relativity develop गर्नुभयो. Who developed the theory of relativity अथवा that developed the theory of relativity. Theory of relativity. 8. It seems that Earth is only planet जसमा life support गर्छ. That can support life अथवा which can support life. Which can support life. यस्तै गरी अर्को हाम्रो लास्ट एक्सरसाइज हेरौँ के भनेको छ त भनेर भन्दाखेरि आर दिस सेन्टेन्सेस राइट अर रङ करेक्ट देम वेयर नेसेसरी. तल दिएको क्वेसनहरू चाहिँ क्वेसन भन्दा अब क्वेसन आन्सर दुवै छ हैन हो. अब यिनीहरू सेन्टेन्सेस चाहिँ ठिक छ कि छैन र ठिक छ भने ठिक छ छैन भने हामीले मिलाउनु पर्यो. अब यसमा पनि के रुल लाग्ने भयो त हु र द्याट पर्सनसँग विच र द्याट थिङसँग त्यति रुल भएपछि पुग्यो. 1. I don't like stories who have unhappy endings. अब यसमा who हुने भयो त स्टोरीज भनेको थिङ्स. अब त्यही भएर I don't like stories that have unhappy endings. 2. What was the name of the person who phoned? यो ठिक छ पर्सनसँग who लाग्छ. 3. Where is the nearest shop? Who sells the bread? अब shop भनेको थिङसँग पनि who लाग्छ त लाग्दैन नि. So where is the nearest shop? Where is the nearest shop? के त that sells the bread अथवा which sells the bread. Which sells bread. 4. Dan said some things about me. They were not true. Dan said something about me. यहाँनिर थोरै गडबडी भयो हैन. Dan said something about me that were not true अथवा which were not true. Which were not true. 5. The driver which caused the accident was fined 500 pounds. अब ड्राइभर भन्ने बित्तिकै त मान्छे भयो. मान्छेमा के लाग्छ त who अथवा that. The driver who अथवा that caused the accident was fined 500 pounds. 6. Do you know the person that took these pictures? भनेर भनेको छ. अब यो ठिक छ 6 को यो ठिक छ. अब तपाईले यसमा के पनि गर्न सक्नुहुन्छ त do you know the person who took these pictures पनि गर्न सक्नुहुन्छ. किन हामीले who पनि हुन्छ that पनि हुन्छ भने हामीले पर्सनमा who पनि लाग्छ that पनि लाग्छ भनेर पढेका छौं. 7. We live in a world what is changing all the time. मिल्यो त मिलेन. We live in the world that is changing all the time अथवा which is changing all the time. 8. Gary apologized for what he said. यो के छ त यो ठिक छ. Gary apologized for what he said. 9. What was the name of the horse what won the race? अब यो मान्छे हो र horse हामीले what लगाउ सरी मैले यहाँ who भनेर सम्झिरा तर what भनेको के हो त भन्दाखेरि जब
हामीले द थिङ्स द्याट भनेर भन्छौँ, द थिङ्स द्याट भनेर भन्छौँ तब वाट लगाउँछौँ। सो यहाँनिर वाट हुन्छ त हुँदैन, हामीले यो कुरा लास्टमा गरेका थियौँ त्यो भिडियोको। वाट वाज द नेम अफ द हर्स द्याट वोन द रेस, अथवा विच वोन द रेस। ठिक छ ल, यसरी हामीले रिलेटिभ क्लजको पार्ट 1 को एक्सर्साइज गऱ्यौँ। यसरी नै हामी अरू पार्ट 2 को, पार्ट 3, पार्ट 4 गरेर सबैको एक्सर्साइज गर्छौँ, ग्रामेटिकल रुलको भिडियो गर्छौँ। तपाईँले सबै हेरिदिनु होला र रिलेटिभ क्लजलाई पानी बनाउनु होला भन्न चाहन्छु। र त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। 𝘀𝗁𝘂𝗱𝗃। पिस।